नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म वसुधा केसी नमस्कार म मेनुका श्रेष्ठ सुरुमा मुख्य समाचार प्रधानमन्त्री ओलीको तीन दिने भारत भ्रमण पूरा सम्बन्ध सुधार र समृद्ध नेपाल अभियानका लागि भ्रमण सफल भएको सरकारको दावी गोली प्रहारबाट गम्भीर घाइते हिन्दू धर्मगुरु श्री निवासाचार्यको उपचार जारी घटनामा संलग्नलाई पक्राउको माग गर्दै ठाउँ ठाउँमा प्रदर्शन काङ्ग्रेस केन्द्रीय समितिको जारी बैठक अनिश्चित पैसा पहिलो साता बस्ने बैठकपछि महासमिति भेलाबारे निर्णय नेताहरूको दावी सिरियाको घोटा क्षेत्रमा सेनाबाट रासायनिक हमलाको दावी 70 सर्वसाधारणको मृत्यु र सिवाईसी अतरिया डिपेलको प्लेअफमा विराटनगर किङ्स 6 विकेटले परासे प्राइम समाचार अब विस्तारमा तीन दिने भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कदै हुनुहुन्छ आज उहाँले भारतको उत्तराखण्डमा रहेको कृषि परियोजना निर्माणको निरीक्षण र त्यहाँ स्थित कृषि विश्वविद्यालयबाट मानार्थ विद्यावारिती ग्रहण गर्नुभएको छ उत्तराखण्ड राज्य स्थित गोविन्द वल्लभ पन्त कृषि एवं प्रौद्योगिक विद्यालयले विभूषित गर्ने मानार्थ विद्यावारिधी उपाधि ग्रहण गर्न प्रधानमन्त्री बिहान 11 बजे त्यसतर्फ प्रस्थान गर्नुभएको थियो प्रधानमन्त्री आज साँझ इन्दिरा गान्धी विमानस्थलबाट काठमाडौँका लागि प्रस्थान गर्नुभएको हो प्रधानमन्त्रीले स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्नुहुनेछ प्रधानमन्त्री केपी शर्मा ओलीको तीन दिने भारत भ्रमण सफल भएको कूटनीतिज्ञहरूले बताएका छन् खास गरी दुई देशबीचको सम्बन्ध सुधार र सहमतिले भ्रमणलाई थप सार्थकता बनाएको जानकारहरूको भनाइ छ श्रीकृष्ण सुवेदीको रिपोर्ट प्रधानमन्त्री केपी शर्मा ओलीको भारतको तीन दिने राजकीय भ्रमण लक्ष्य अनुसार सफल भएको जानकारहरूले बताएका छन् भ्रमणले विगत केही वर्षदेखि दुई देशका बीच देखिएको उतार चढावलाई सामान्यकरण गर्दै नयाँ आयाम थपिएको छ भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने विगतको व्यवहारलाई यसपटक भएको प्रधानमन्त्रीको भ्रमणले अन्त्य गराएको नेपाल भारत प्रबुद्ध समूहका सदस्य समेत रहनुभएका निलम्बर आचार्यको दावी छ हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण दुई देशका बीचको सम्बन्धलाई चाहिँ अरू सुधार गर्ने सहयोगमित्ता बढाउने त्यसलाई 21 औं शताब्दीको मान्यता आवश्यकता अनुसार 21 औं शताब्दीकै मानसिकता लिएर अगाडि बढाउने पारस्परिक सम्मानका साथ अगाडि बढाउने अर्थात् हाम्रो सम्बन्धले एउटा नयाँ दिशा नयाँ युग सुरु गरेको भन्ने लाग्दछ त्यसैले यो भ्रमण महत्त्वपूर्ण रह्यो भ्रमणका समयमा दुवै देशका कार्यकारी प्रमुख तहमा भएको सहमतिले पनि सम्बन्धमा थप उचाइ दिएको छ खास गरी नेपाललाई जलमार्गमा जोड्ने भारतीय प्रधानमन्त्रीको सार्वजनिक प्रतिबद्धता र सहमति तथा भारतको रेलमार्ग काठमाडौँसम्म जोड्ने गरी भएको सहमति कार्यान्वयन भए नेपालको विकासमा नयाँ आयाम सुरु हुने कूटनीतिज्ञहरू बताउँछन् तर कतिपय कूटनीतिज्ञ भने बुवाओ सम्मेलन छल्लका लागि नेपालका प्रधानमन्त्रीको भ्रमण गराएर चिनसँगको सम्बन्ध बिगारिदिन उद्यत भएकाले त्यसतर्फ सचेत हुनुपर्ने सुझाउँछन् भारतले चिनभन्दा मेरो सम्बन्ध बढिरहोस् मेरो प्रभुत्व क्षेत्रमा थियो मेरो प्रभाव क्षेत्रमा थियो अहिले पनि रहिराखोस् भने त्यो चाहना होला त्यो मानसिकताबाट भारत मुक्त नहुन्जेल फेरि भारतको छिमेकीहरूसँग वर्ता राम्रो सम्बन्ध पनि हुँदैन त्यस कारण सफलता नेपालको विदेश नीतिको या समनिकटता या समदूरी दुइटैको अहिले अवस्था देखिएको छैन प्रधानमन्त्री ओलीको भ्रमणलाई कूटनीतिज्ञहरूले नेपालको अवसर र चुनौती दुवैका रूपमा लिएका छन् खास गरी नेपालको हरेक सरकारलाई भारत वा चीन परस्तको आरोप लागिरहँदा प्रधानमन्त्री ओलीको भारत भ्रमणसँगै कूटनीतिक सन्तुलन राख्न सक्नुपर्ने कूटनीतिज्ञहरूको सुझाव छ यस्तै भारतको भ्रमणमा जाँदा चीनसँगको र चीनको भ्रमणमा जाँदा भारतसँगको सम्बन्धमा सन्तुलन कायम राख्नुपर्ने पनि विज्ञहरूको भनाइ छ तर समग्रमा प्रधानमन्त्री ओलीको यो भ्रमण राजनीतिक विषय गौण रहेर विकास निर्माणका विषयमा केन्द्रित हुँदा ओली आफूले भन्दै आएको समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा पनि केही हदसम्म सफल भएको टिप्पणीहरू हुन थालेका छन्
सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिलसेनाका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा विभिन्न सम्झौता भए यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौँ, प्रधानमन्त्रीको भारत भ्रमण कतिको उपलब्धिमूलक रह्यो, हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। प्रधानमन्त्री जाने आउने बस त्यति मात्र हो, यिनीहरूको केही उपलब्धि हुने छैन। खोइ त पाइप लाइन भने अहिले हो 10 वर्ष भइसक्यो पाइप लाइनको, अहिले भर्खर सुरुवात गर्दैछ। यो प्रधानमन्त्रीले आफ्नो राष्ट्रियताको सवालमा दृढतापूर्वक आफ्ना राष्ट्रका समस्याहरू दृढपूर्वक राखे। नेपालको राजनीतिमा भारतको चाहिँ ठुलो हात छ, उहाँ गएर चाहिँ उहाँले जुन कुरो उठाउनु भयो त्यो कुरो चाहिँ नि राष्ट्रको लागि हितकारी छ। इन्डियाले राम्रो तयारी गरेर देखियो है, अनि एउटा डेकोरम पनि पुर्याएको छ है, त्यो पनि राम्रो छ, स्वागत राम्रो छ। नयाँ हुनसाथ जाने सिस्टम चाहिँ त्यति राम्रो होइन, इन्डियाको पनि बोलीले एउटा कुरा काम गरायो एउटा कुरा छ है, सबै हुन्छ भन्ने छैन। नेपाल अलिकता सानो देश लगानी गर्नलाई नसक्ने भएपछि अब भारत त अब धनी देश भयो, उसले लगानी गर्ने सवालमा अब त्यो फाइदै हुन्छ। यो प्रधानमन्त्रीले हालै भारत भ्रमण गर्नुभएको चाहिँ यो गणतन्त्रको सफलतापछि हो र यो आर्थिक समृद्धिमा अहिले टेवा पुग्नु नै राम्रो। यस जनबोलीका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ, त्रिशक्ति सिमेन्ट। हिन्दू धर्म गुरु श्री निवास आचार्यमाथि गोली प्रहार भएको छ। गैराती 2 बजेतिर शौच गर्न निस्किएका बेला विराटनगरको जतुवामा गोली प्रहार भएको हो। दायाँ छातीको कुम मुनिको भागलाई गोलीले छेडेपछि गम्भीर घाइते आचार्यको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। यसैबीच हिन्दू धर्मगुरु श्रीनिवासचार्यमाथि शनिबार राति मोरङको जतुवामा भएको हत्या प्रयासको हिन्दूवादी सङ्घ संस्थाहरूले घोर भर्त्सना गरेका छन्। विभिन्न हिन्दूवादी संस्थाहरूले आज रिपोर्टर्स क्लबमा आयोजना गरेको पत्रकार सम्मेलनमा सनातन हिन्दू धर्मगुरु निवासचार्यमाथि भएको हत्या प्रयासको भर्त्सना गर्दै गोली हान्नेलाई तत्काल कारवाही गर्न माग गरेका छन्। वैष्णव परिषद, हिन्दू जागरण नेपाल, विश्व हिन्दू महासङ्घ लगायतका विभिन्न 27 वटा संस्थाहरूको सहभागितामा भएको पत्रकार सम्मेलनमा निवासचार्यको हत्या प्रयास गर्नेलाई कारवाही नगरे तत्काल आन्दोलन थाल्ने चेतावनी समेत दिएको छ। यसैबीच आचार्य श्रीनिवासलाई गोली हान्न संलग्न भएको आशंकामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। घटनास्थल विराटनगर 14 जतुवा क्षेत्रबाट उनीहरूलाई पक्राउ गरिएको मोरङका प्रहरी प्रमुख एसपी अरूण विसीले जानकारी दिनुभएको छ। प्रहरीले स्थानीय राजन कुमार यादव र विनोद दासलाई पक्राउ गरेको हो। धर्मगुरु आचार्य श्रीनिवासलाई गोली हानेको विरोधमा इटहरीमा हिन्दूवादीहरूले पनि र्याली निकालेका छन्। नेपालका प्रथम जगद्गुरु बालासन्त मोहन शरण देवाचार्यको नेतृत्वमा निकालिएको विरोध र्याली नगर क्षेत्रको परिक्रमा गरी इटहरी चोकका सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै जगद्गुरु बालासन्त मोहन शरणले विदेशी शक्तिको इसारामा हिन्दूवादी साधु सन्तहरूमाथि आक्रमण सुरु गरिएको आरोप लगाउनुभयो। गोली लागि घाइते हुनुभएका श्रीनिवासलाई हेर्नका लागि खोटाङबाट विराटनगर जाँदै गर्नुभएका बालासन्त इटारीमा आएर विरोधमा र्याली निकालिएको थियो। पछिल्लो समयमा गृहमन्त्रीले दिएको अभिव्यक्ति र त्यो अभिव्यक्तिको केही समयमै साधु श्रीनिवासमाथि गोली प्रहार हुनुमा ठूलो आशंका देखिएको जगद्गुरु बालासन्तले बताउनुभयो। गोलीकाण्डको विरोधमा इटहरीमा दैनिक विरोधका कार्यक्रम गर्ने हिन्दूवादीहरूले बताएका छन्।
नेपाली कंग्रेसका नेता खुमबहादुर खड्काको निधनका कारण छ दिनसम्म स्थगित भएको केन्द्रीय कार्य समितिको जारी बैठक वैशाख पहिलो साता मात्रै बस्ने भएको छ। 23 गते बस्ने गरी स्थगित भएको कंग्रेस केन्द्रीय समिति बैठकले महासमिति बैठक बोलाउने मिति तय गर्ने तयारी थालेको छ। अमृतराज काफ्लेको रिपोर्ट। चुनाव सकिएको 3 महिनापछि चुनावकै समीक्षा गर्न सुरु भएको नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक नेता खुमबहादुर खड्काको निधनपछि चैत 23 गतेसम्मका लागि स्थगित भएको थियो। खड्काको निधनपछि केन्द्रीय समिति बैठकले शोक प्रस्ताव पारित गर्दै 6 दिनसम्म पार्टीका सबै कार्यालय बन्द गर्ने र जारी केन्द्रीय समिति बैठक समेत 6 दिनका लागि स्थगित गर्ने निर्णय गरेको थियो। तर आन्तरिक कारण भन्दै काङ्ग्रेसले वैशाख पहिलो साता मात्रै स्थगित केन्द्रीय समिति बैठक सुरु गर्ने बताएको छ। अब बस्ने केन्द्रीय समिति बैठकले महासमिति बैठकको मिति तय गर्ने र विधान संशोधनका लागि समिति बनाउने नेताहरूले जनाएका छन्। बैठकले नेपाली कङ्ग्रेस पार्टीको पराजयको सन्दर्भमा साझा रूपमा एउटा दृष्टिकोण निर्माण गर्छ। नेपाली कङ्ग्रेस पार्टीलाई आगामी दिनमा कसरी अगाडि लिएर जाने भन्ने सन्दर्भमा केही कार्यक्रमहरू निर्माण गर्छ। महासमितिको बैठकको सन्दर्भमा केही निश्चित टुङ्गो गर्छ। विधानको परिमार्जन गर्ने सन्दर्भमा संशोधनको विषयलाई सम्बोधन गर्ने गरी मस्यौदा समिति बनाउने विषयमा जान्छ। र समग्रतामा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको यो बैठक अब टुङ्गिँदै गर्दा बैठकले नेपाली कङ्ग्रेस पार्टीलाई आजका चुनौतीहरू सामना गर्न सक्ने गरी एकताबद्ध बनाएर नवीन सन्देश दिएर टुङ्गिन्छ। जारी केन्द्रीय समिति बैठकमा 35 जना केन्द्रीय सदस्यले चुनावको समीक्षा लगायतका विषयमा बोलिसकेका छन्। अब बाँकी केन्द्रीय सदस्यले आफ्नो धारणा राख्ने काङ्ग्रेसले जनाएको छ। यता विशेष महाधिवेशनको माग गर्दै आएका युवा नेताहरू आफ्नो एजेन्डा महासमिति बैठकमा समेत उठाउने तयारीमा छन्। अहिलेको केन्द्रीय समितिले हामीले के कारणले चुनाव हार्यौँ, अब के गर्नुपर्छ र नेतृत्वले के गर्नुपर्छ भन्ने कुरा यसले निर्णय गर्छ र यसले महासमिति बोलाउँछ। महासमितिले हामीले भने जस्तो हुनियो भने अब शीघ्र महाधिवेशनको पनि हामीले सोचाइराखेका छौँ र त्यसको आधारमै हामी केन्द्रीय समितिमा हामी बोल्दछौँ। केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्न दबाब दिइरहेको बेला काङ्ग्रेसका भातृ संस्थाहरूको नेतृत्व चयन प्रक्रियामा समेत संस्थापन पक्षले हार बिहोरिरहेको छ। यसले पनि देउवा पक्ष नेताहरू थप नैतिक दबाबमा परेका छन्। सुकमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले काठमाडौँ। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले 5 महिनाभित्र शिक्षा क्षेत्रमा रहेको सबै समस्या समाधान गरिने दावी गर्नुभएको छ। आइतबार सिंहदरबारमा 7 वटै प्रदेशका सामाजिक विकास मन्त्रीसँग छलफल गर्दै मन्त्री पोखरेलले केही समयभित्रै सङ्घीय शिक्षा नीति बनाउन मन्त्रालयले गृह कार्य गरिरहेको जानकारी दिनुभयो। शिक्षा क्षेत्र सुधारका लागि आयोजना गरिएको छलफल कार्यक्रममा मन्त्री पोखरेलले आगामी वैशाख 2 गतेबाट विद्यार्थी भर्ना र पाठ्य पुस्तक वितरण अभियान सञ्चालनमा मन्त्रालय जुटेको बताउनुभयो। नयाँ शैक्षिक सत्र 2075मा विद्यार्थी भर्ना कार्यक्रमका लागि हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा नारा तय गरी विद्यार्थी भर्ना थप प्रभावकारी बनाउन मन्त्रालयले अभियान सुरु गरेको मन्त्री पोखरेलले बताउनुभयो। सङ्घीय शिक्षा नीति निर्माण भइरहँदा स्थानीय तहमा रहेका प्रतिनिधिलाई पनि उत्तरदायी बनाउँदै अघि बढ्ने उहाँको भनाइ छ। कर्मचारीको संयन्त्रको वरिपरि मात्रै यो अभियान चलाएर सफल हुँदैन मेरो निष्कर्ष। राष्ट्रिय जीवनका व्यक्तित्वहरूलाई सामेल गर्नु पर्यो, नागरिक समाजलाई सामेल गर्नु पर्यो, नेपालको समग्र सबै निर्वाचित प्रतिनिधिहरू यसमा सामेल गर्नु पर्यो भनेर यो अभियान सुरु गरिएको। छलफलमा प्रदेशका सामाजिक विकास मन्त्रीहरूले आधारभूत शिक्षा नीति कार्यान्वयनका लागि मन्त्रालयको ध्यान आकर्षण गराएका थिए। अधिकारहरू हामी संविधान त व्यवस्था गर्यौँ तर केही नियम गरेर प्रदेशले अनुगमनको बाटोमा थप केही अधिकारहरूलाई व्यवस्थापन गर्नुपर्नेछ। खोज्नुपर्ने भन्नु भने व्यवस्थापन गर्नुपर्नेछ। यदि व्यवस्थापन गर्न सकिएन भने स्थानीय तहकै कारणले पनि हामी कतै बदनाम हुन्छौँ कि अनावश्यक खर्चलाई पनि हामी नियन्त्रण गर्न सक्छौँ। अब चिन्ता छ सबै पोलिटिकल पार्टीमा ती शिक्षकहरू आबद्ध छन् तिनको व्यवस्थापन के हुने भन्ने पिरोड छ। त्यसका लागि अब यो जनशक्तिलाई कहीँ न कहीँ सदुपयोग गर्ने गरी उहाँहरूलाई व्यवहारिसी नबनाउने मैले चाहिँ जुन स्कुल अब यो बन्द हुन्छ भनेर भनेपछि त्यो स्कुलका सब चाहिँ विभिन्न नाताबाट अनेकतिरबाट यो स्कुल बन्द गर्नु हुँदैन भन्ने प्रेसर। प्रदेशमा दक्ष जनशक्ति पठाउन र विद्यालयहरूमा आवश्यक पूर्वाधारको व्यवस्था मिलाउन मन्त्रालयलाई प्रदेश मन्त्रीहरूले आग्रह समेत गरेका थिए। नेपालमा स्तरीय चित्रकला र मूर्तिकला विषय अध्ययन अध्यापनका लागि झन्डै 200 वर्ष पहिले स्थापना गरिएको ललित कला क्याम्पस अहिले जीवन मरणको अवस्थाबाट गुज्रिरहेको छ।
साबिकको पुरानो कलात्मक भवन भत्केपछि अहिलेसम्म क्याम्पस भवन बन्न सकेको छैन। विद्यार्थीहरू बिरालोले बच्चा सारे जस्तो त्रिभुवन विश्वविद्यालयको खाली भवन खोज्दै सृजनात्मक ज्ञान लिन बाध्य छन्। गरिमा तामाङको रिपोर्ट। एकदम एक्साइटेड थिएँ, अब कस्तो होला क्लास होइन अब यो ट्यु लेभलको एकदम एक्साइटेड थिएँ। अनि त्यसपछि मैले पनि धेरै ग्याप पछिको फेरि मेरो रिजोइन हो कि ब्याचलर, अनि त्यसले गर्दाखेरि चाहिँ म अति एक्साइटेड भन्नु। यिनी हुन् ललित कला क्याम्पसमा ग्राफिक्स तेस्रो वर्षमा अध्ययनरत सविता घिसिङ। ग्राफिक्समा अत्यन्तै रुचि राख्ने सविता 3 वर्ष अघि ललित कला क्याम्पसमा भर्ना हुँदा निकै उत्साहित थिइन्। तर क्याम्पस भर्ना गरेको केही समयमै 2072 विनाशकारी भूकम्पले क्याम्पस भवन भत्काइदियो। भवन भत्किएपछि ललित कला क्याम्पस प्रशासनले त्रिभुवन विश्वविद्यालयसँग गुहार माग्यो। त्रिभुवन विश्वविद्यालयको खाली भवन चहार्दा चहार्दै सविताको तेस्रो वर्षको पढाइ सकिन लागेको छ। तर आजसम्म न क्याम्पस भवन बन्यो, न त्रिवीले व्यवस्थित कक्षा कोठा नै उपलब्ध गराएको छ। ललित कलामा चित्रकला विषय लिएर अध्ययन गरिरहेकी विद्यार्थी नमुना भन्छिन्, कक्षा कोठाको अभाव भन्दा बढी यो बीचमा व्यवहारिक ज्ञानका लागि आवश्यक सरसामानको अभाव खड्किएको छ। देख्न पनि सक्नुहुन्छ होइन, अनि त्यसै सामानहरू पनि छैन, कतिपय डङ्कीहरू भाँचेको छ, इजेलहरू राम्रो छैन, बनाएको पनि छैन होइन, अनि त्यसपछि त्यो हाम्रो स्टप्सहरू राख्ने ड्रअरहरू छैन, केही पनि छैन, नथिङ। चित्रकला र मूर्तिकला सम्बन्धी सृजनात्मक विषय अध्ययनका लागि ठुलो कक्षा कोठा, खुला तथा शान्त वातावरण आवश्यक पर्छ। तर त्रिवीले विषयको संवेदनशीलता नबुझेको ललित कलाका विद्यार्थीको गुनासो छ। तिमीहरूलाई कसले यहाँ ल्याउनु भन्यो भन्दै क्या, कस्तरी थर्काइरहनु भएको क्या, यहाँको टिचर हो कि स्टाफ आइडर्नुको हो, उहाँ सरले चाहिँ ल तिमीहरू कसरी सामान भित्र हुँदो रहेछ हामी पनि हेर्छु, हामीले झन् खाली गर्नु भनेर वार्निङ दिइसक्यो, कसले तिमीहरूलाई यहाँ उ गर्नु भन्यो। हामीले चाहिँ एउटा क्लास चाहिँ यहाँ भइरहेछ, अर्को क्लास चाहिँ कहाँ पुग्नुपर्ने होइन, अब फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर हाम्रो क्लास चाहिँ छुट्टा छुट्टी छ क्या, होइन अब पेन्टिङ अब रिलेटेड अब फर्स्ट इयरको स्टुडेन्ट सेकेन्ड इयरको स्टुडेन्ट नजिक भयो भने एउटा सेयरिङ हुन्छ होइन, एउटा अनुभवको सेयर हुन्छ, त्यो छैन। समस्या नै समस्याका बिचमा विद्यार्थीहरू कहिले सेडा भवन त कहिले गान्धी भवन तथा बन्द अवस्थामा रहेको त्रिवीको छात्रावास भवन सफा गरेर कोर्स अनुसारको सृजना खोजी गरिरहेका छन्। तर प्रयोग गरिरहेको भवनबाट कहिले लखेटिने हो, टुङ्गो छैन। यो ठाउँमा हामीले काम गर्नुको निम्ति कहिले पानी चुहिरा हुन्छ होइन, कहिले इजलको प्रब्लम, कहिले बोर्डको प्रब्लम, अनेकौँ प्रब्लमहरू यहाँ क्रिएट भइरहेको हुन्छ। भूकम्पमा भवन भत्केको छ, त्यो दिनदेखि भवन हाम्रो सारे सारे छ बिल्डिङ होइन, कहिले यहाँ कहिले त्यहाँ होइन, अब 5-6 ठाउँमा भवनहरू सारिसकेको छ होइन, अनि हामीले जो काम गर्नलाई व्यवस्थित ठाउँ खोजिरहेको हो। यो ललित कलाका 100 विद्यार्थीले 3 वर्षदेखि भोगिरहेको समस्या हो। समस्या समाधान र विषयको संवेदनशीलताप्रति ललित कला क्याम्पस प्रशासन समेत गम्भीर देखिएको छैन। हाम्रो विद्यार्थीहरू पनि 72 भूकम्पले गर्दाखेरि किर्तिपुरमा हामी यत्र तत्र छरिएर क्लासेस त चलाउनु पर्यो, फेरि यो मास्टर्स डिग्रीको मात्रै प्रोग्राम हो यो, त्यही पनि हाम्रो बिएफए प्रोग्राम हो, अब अन्त कहाँ जाने भन्दा त छोराछोरी दुःख पायो भने त बाबामा भएकै ठाउँमा जान्छ जस्तो हुन्छ। फेरि हाम्रो भिसी रेक्टर रजिस्टर जिउहरू नि भूकम्पबाट प्रताडित भयो, त्यस्तै बिल्डिङमा बसिरहनु भएको छ माथि है, उहाँहरूलाई पनि गुहार्न जा, हाम्रो पनि अवस्था यस्तो छ भन्नुहुन्छ। 3 वर्षदेखि नयाँ भवन बन्ने आसमा बिरालोले बच्चा सारे जस्तै कोठा सर्दै पढिरहेका विद्यार्थीको अध्ययनमा नकारात्मक असर मात्र परेको छैन। विक्रम सम्मत 1894 सालमा खुलेको र दशकौँ लामो गौरवपूर्ण इतिहाससँग जोडिएको विद्याकी देवी सरस्वतीको पवित्र मन्दिरप्रतिको आस्था, विश्वास र गौरव नै कमजोर बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ। समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। तत्कालीन राजपरिवार सदस्यले भोग चलन गरेका महँगा गाडीहरू अलपत्र, रेखदेखबारे स्पष्ट नहुँदा साधनहरू व्यवहारिसे। भारत लैजाँदै गरेको अवस्थामा 10 लाख मूल्य बराबरको मदिरासहित 70 6 जना पक्राउ। बजाङमा 11 किलो लागो औषधसहित 1 जना प्रहरी नियन्त्रणमा। र सिवाइसी अतरिया डिपेलको प्ले अफमा विराटनगर किङ्स 6 विकेटले पराजित, पराजयसँगै विराटनगर प्रतियोगिताबाट बाहिरियो।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा 240 वर्षभन्दा लामो समय चलेको परम्परागत राजतन्त्र अन्त्य भएको 10 वर्ष पुग्यो। तर लामो समय राजपरिवारका सदस्यले भोग चलन गरेको निवास तथा विश्वमै महँगो ठानेका गाडीहरू अझै पनि अलपत्र छन्। सङ्ग्रहालयका रूपमा विकास गरिएको नारायण हेटी दरबारमा तत्कालीन राजपरिवारका सदस्यले प्रयोग गरेका गाडीको रेखदेख कसले कसरी गर्ने भन्ने स्पष्ट नहुँदा व्यवहारिष्य बनेका छन्। अञ्जना लामिछानेको रिपोर्ट। 2058 साल ज्येष्ठ 19 गते भएको राजदरबार हत्याकाण्डमा मारिएका तत्कालीन राजा वीरेन्द्रले प्रयोग गर्ने यो महँगो गाडी। दरबार हत्याकाण्डपछि राजगति सम्हालेका ज्ञानेन्द्र शाहले समेत यो गाडी प्रयोग गरेनन्। 2034 सालमा जर्मनीबाट नेपाल ल्याइएको यो गाडी वीरेन्द्र शाहले विदेशी विशिष्ट अतिथिको स्वागत तथा औपचारिक कार्यक्रममा सहभागी हुने समयमा मात्र प्रयोग गर्थे। यसको बजार मूल्य अहिले पनि 50 करोडको हाराहारीमा छ। तर गाडीको स्वामित्व र रेखदेख गर्ने विषयमा सरोकारवाला निकाय बीचमै विवाद छ। 2063 साल ज्येष्ठ 30 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले नारायण हिटी दरबार खाली गरेपछि यो गाडी दरबारभित्रको ग्यारेजमा अलपत्र परेको हो। दरबार परिसरमा अलपत्र यो तत्कालीन राजा वीरेन्द्रले सबैभन्दा बढी प्रयोग गर्ने ऐतिहासिक गाडी। तत्कालीन रानी ऐश्वर्याले विदेशबाट झिकाएर 50 जन्म उत्सवमा वीरेन्द्रलाई उपहार दिएको यो गाडी पनि 2058 साल यता अलपत्र छ। यो बुलेट प्रुफ गाडीको बजार मूल्य 15 करोडभन्दा माथि पर्छ। नारायण हिटी दरबार परिसरमा अलपत्र ग्यारेजमा रहेका यी साना साना गाडी तत्कालीन राजपरिवारका सन्तान श्रुति, दिपेन्द्र तथा निराजनका लागि गाडी चलाउन सिकाउन मगाइएका यी तीनवटै गाडी नेपालका कुनै पनि निकायमा दर्ता छैनन्। अर्थात् भन्सार छुटमा ल्याइएका यी गाडीको भन्सार प्रज्ञापन पत्र नभएकाले पुनः मर्मत गरेर चलाउने अथवा नामसारी गर्ने अवस्था छैन। सबै गाडीहरू अहिले पनि नेपाल श्रीमान महाराज धीराजको नाममा भन्ने दर्ता छ। त्यसको नामसारीहरू पनि भएको छैन। कुनै पनि गाडीहरूको पनि नामसारी भएको छैन। बाहिर अरूले लग्यो कुराको हामीसँग अभिलेख छैन। अभिलेख नभएको कुरालाई अब लग्यो भनेर मैले अफिसियल्ली भन्नु मिल्दैन। तत्कालीन राजाहरूको शान र गौरव ठानिएका यस्ता ऐतिहासिक महत्त्वका सामग्री भने जताततै अलपत्र छन्। सर्वसाधारणका लागि आजसम्म निषेध गरिएको श्री सदन ग्यारेजमा 93 वर्ष अघि बनेको करोडौँ मूल्य पर्ने गाडी मात्र होइन, जर्मनीका तत्कालीन तानाशाह हिटलरले उपहार दिएको भनिएका दुर्लभ गाडी समेत मर्म सम्हार अभावका कारण कवाडी बनेका छन्। राजतन्त्रको अन्तपछि राजा ज्ञानेन्द्रले छोडेर जानुभएको सवारी साधनहरू, विशेष गरी त्यो अति विशिष्ट व्यक्तिहरूले प्रयोग गर्ने पिभिआइपी कारहरू छन्, त्यो कारहरूलाई सानोतिनो मर्मतले हुँदैन। हामीले नेपाल सरकारलाई प्रतिवेदनै बुझाएको छ, प्रयोग यो किसिमले प्रयोग गर्न सकिन्छ, प्रयोग गर्नको लागि। पुरानो दरबारको ग्यारेजमा राजा महेन्द्र, वीरेन्द्र तथा तिनका परिवारले प्रयोग गरेका गाडी मात्र छैनन्। दरबार हत्याकाण्डपछि राजपरिवारका सदस्यको लास बोक्न प्रयोग गरेका गाडी पनि व्यवहारिष्य छन्। सार्क सम्मेलनको समयमा ल्याइएका बुलेट प्रुफ मर्सिडिज बेन्जन कार लगायतका भिआइपी सवारी साधन सहित 28 महँगा गाडी मर्मत गरेर प्रयोग गर्न गाडी व्यवस्थापन कार्यदलले पटक पटक सिफारिस गरेको छ, तर सरकारले वास्ता गरेको छैन। तत्कालीन राजा ज्ञानेन्द्रले प्रयोग गर्ने श्री 5 ज्ञानेन्द्र लेखिएको सवारी दर्ता युक्त 24C 2145 नम्बरको बुलेट प्रुफ कार भने अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले चढ्दै आएकी छन्। तर भन्सार छुटमा ल्याइएको यो कार पनि अहिलेसम्म श्री 5 नाममा दर्ता छ। तत्कालीन 240 वर्ष पुरानो राजतन्त्रको इतिहाससँग जोडिएको यो ऐतिहासिक नाराहिटी दरबार परिसरमा करोडौँ मूल्यको बुलेट प्रुफ 50-60 करोडसम्म पर्ने गाडीदेखि जर्मनीका तानाशाह हिटलरले उपहार दिएको गाडी समेत व्यवहारिष्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ अञ्जना लामिछाने, काठमाडौँ। सप्तरीमा प्रहरीले भारततर्फ अवैध रूपमा लैजाँदै गरेको ठूलो परिमाणको मदिरासहित 6 पक्राउ गरेको छ। पक्राउ पर्नेमा 1 नेपाली तथा 5 भारतीय नागरिक रहेका छन्। शनिबार मदिरा 6 मोटरसाइकलको प्रयोग गरी भारततर्फ मदिरा ओसार पोसार भइरहेको गोप्य सूचनाका आधारमा सप्तरीको बेलही चपेना गाउँपालिका बरदाही
नाका क्षेत्रबाट पक्राउ गरेको हो। पक्राउ फनेमा सप्तरी बेल्ही चपेना गाउँपालिका छ का 40 वर्षीय फुतुल सिंह भनिने सन्तोष कुमार सिंह भारतको मधुबनी जिल्ला महादेव मन्ठ ग्राम पञ्चायतका 26 वर्षीय पवन यादव बुतहा ग्राम पञ्चायतका मुकेश मण्डल छन्। त्यस्तै भारत मधुबनी जिल्ला घडिया ग्राम पञ्चायतका 25 वर्षीय वीरेन्द्र शाह बेल्हा मजोरा ग्राम पञ्चायतका 28 वर्षीय बैजु मण्डल र छातापुर ग्राम पञ्चायतका 29 वर्षीय सुरेन्द्र यादव छन्। पक्राउ परेकाहरूको साथबाट भारतीय नम्बर प्लेट भएका 6 वटा मोटरसाइकलका साथै भारततर्फ रातिको समयमा लुकी छिपी लिएर जाँदै गरेको करिब 10 लाख मूल्य बराबरको मदिरा बरामद गरिएको छ। भारतको बिहार राज्यमा मदिरा बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाइएकाले खुला सीमा नाकाको फाइदा उठाउँदै तस्करहरू रातिको समयमा साइकल र मोटरसाइकलको प्रयोग गरी मदिरा सीमावर्ती भारतीय बजारमा पुर्याउने गरेको खुलेको प्रहरीले जनाएको छ। यसैबीच बजाङमा मकै र कोदोको बोराभित्र लुकाएर लैजाँदै गरेको अवस्थामा 11 किलो लागो औषध चरित सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। हिजो साँझ बजाङबाट धनगढीतर्फ गइरहेको नाच ख 3127 नम्बरको बस नियमित चेक जाँचको क्रममा प्रहरीले चरित सहित मस्टा गाउँपालिका ओडा नम्बर 1 बस्ने अन्दाजी 50 वर्षका दलबहादुर रोकायालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका डिएसपी ऋषिराम कडेलले जानकारी दिनुभयो। उदयपुरको त्रियुगा नगरपालिका 7 चुवाडे स्थित जेडआईसी शर्मा एन लामा जोइन्ट भेन्चरको क्रसर उद्योगमा आज बिहान बम विस्फोट भएको छ। अज्ञात समूहले गराइएको सिलिन्डर बम विस्फोटले क्रसर उद्योगमा क्षति पुगेको जेडआईसी शर्मा एन लामाका प्रोजेक्ट म्यानेजर निर्माण पोखरेलले जानकारी दिनुभयो। निर्माणाधीन धरान चतरा गाईघाट कटारी सिन्धुली हेटौडा सडक निर्माण गरिरहेको उक्त कम्पनीले सडक निर्माणका लागि नै कम्पनीले क्रसर उद्योग स्थापना गरेको हो। क्रसर उद्योग परिसरमै विस्फोटनपछि एक सुतली बम फेला परेको प्रहरीले जनाएको छ। बम नेपाली सेनाको रण शार्दुल ग्रहको गढको डिस्पोजल टोलीले डिस्पोज गराएको छ। विस्फोटको जिम्मा कसैले लिएको छैन। किसानहरूले दुध र मासु उत्पादनमा वृद्धि गर्न घरपालुवा जनावरमा बढी मात्रामा एन्टिबायोटिक औषधि प्रयोग गर्ने गरेको पाइएको छ। जथाभावी औषधि प्रयोग गर्दा त्यस्ता जनावरको मासु सेवन गर्नेलाई पनि असर पर्ने चिकित्सकहरूको भनाइ छ। दाङबाट सुशील बस्नेतको रिपोर्ट। दुध र मासु उत्पादन बढाउन दाङका किसानहरूले घरपालुवा जनावरमा जथाभावी एन्टिबायोटिक औषधि खुवाउने गरेको पाइएको छ। माछा मासु र दुधको उत्पादन बढाउन गरिने औषधिको प्रयोगले त्यस्ता उत्पादन सेवन गर्ने मानव स्वास्थ्यलाई भने असर गर्ने पशु चिकित्सकहरूको भनाइ छ। पशुजन्य उत्पादनहरू दुध फुल र मासुको उपभोगता बढ्ने क्रममा रहेको र उत्पादन वृद्धिका लागि थुप्रै खालका एन्टिबायोटिक्स औषधि र ग्रोथ प्रमोटर्स औषधिहरू प्रयोग हुने र त्यसको अवशेषहरू शरीरमा रहिरहेको अवस्थामा त्यस्ता जनावरहरूले उत्पादन गरेको चिजहरू उपभोग गर्दा उपभोक्ताहरूलाई चाहिँ केही त्यस्ता चिजहरू जसले भविष्यमा गएर नकारात्मक असर गर्छ। पशुपन्छीमा लाग्ने परजीवी नाश गर्न औषधि प्रयोग गर्नु अघि पशु चिकित्सकसँग सल्लाह लिन व्यवसायी तथा कृषकहरूलाई पशु स्वास्थ्य कर्मीको सुझाव छ। यता मासु व्यवसायीले औषधि र मात्राबारे जानकारी गराउन माग गरेका छन्। बेच्ने बेला विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू बुझियो, जस्तो सरसफाइमा त्यतिकै ध्यान दिनुपर्ने, मासुहरूलाई चाहिँ फ्रिजमा राख्नुपर्ने, फ्रिजमा राखेर धेरै घन्टासम्म फ्रिजर गरिसकेर अनि मात्र त्यहाँ घुटासम्म पुर्याउने भन्ने कुराहरू पनि यसबाट बुझियो। सानो बच्चादेखि लिएर 21 दिनसम्म जुनसुकै औषधि पनि प्रयोग गर्ने र 21 दिनभन्दा माथि कुनै पनि औषधि प्रयोग नगर्ने भन्ने कुरा चाहिँ यो कार्यक्रममा जानकारी पाइयो। यता किसानहरूले पनि आफू खुसी औषधि प्रयोग गर्ने गरेका छन्। दुध दिने गाई भैँसी बिरामी हुँदा आफूले सुने जानेको औषधि आफू खुसी प्रयोग गर्ने गरेको दुध उत्पादक किसानको भनाइ छ। भेटनेरीबाट अब जस्तो यो जानकारी आज पाएँ, आज खुसी लाग्यो मलाई, किनकि अब यो दुध बाहेक जनावरलाई औषधि पाइन्छ। कुन औषधि खाँदाखेरि कति समय जस्तो दुध बिक्री नगर्ने र कुन समय अवधि काटेपछि दुध बिक्री गर्ने भन्ने कुरा स्पष्ट पाइन्छ। पशु चिकित्सक सुदाम भट्टले विभिन्न देशबाट औषधि आउने र भाषा नबुझ्ने हुनाले पनि जथाभावी प्रयोग गर्ने गरेको पाइएको बताउनु भयो। रोग निको भए पनि त्यसको अवशेष बाँकी रहने र दीर्घकालीन असर पर्ने भएकाले औषधि प्रयोग गर्ने व्यवसायी नै चनाखो हुनुपर्ने डाक्टरको सुझाव छ। यसको न्यूनीकरणका लागि समय समयमा सरकारवालाले सर्वेक्षण तथा अनुगमन गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।
प्रदेश नम्बर सात का मुख्यमंत्री त्रिलोचन भट्टले कञ्चनपुर को शुक्ला फाट वन्यजन्तु आरक्ष पीड़ितहरूका लागि समस्या समाधानका लागि केन्द्र सरकारसँग समन्वय गर्ने बताउनु भएको छ। आरक्ष पीड़ितहरूको ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री भट्टले विभिन्न कारणले समस्या लम्बिँदै आएको भए पनि अब यसको छिट्टै समाधान हुने विश्वास व्यक्त गर्नुभयो। 2058 सालमा आरक्षबाट विस्थापित भएका 600 परिवार पीड़ितहरू अहिले पनि आरक्ष जमिन कब्जा गरेर बसेका छन्। आरक्षीय हाता भित्रै बसेका पीड़ितहरूलाई शुक्ला फाँट राष्ट्रिय निकुञ्जले गौँ बाली चुट्न नदिएपछि बाली भित्र्याउने वातावरण सिर्जना गरिदिन र आफूहरूको दिगो व्यवस्थापनका लागि पहल गर्न माग गर्दै आरक्षीय पीड़ितहरूले ज्ञापन पत्र बुझाएका हुन्। त्यसमा त हामी कानुन नै बनाएर अगाडि बढ्ने हो। भोलिको हकमा त तुरन्त ढिला जान सक्छ, यहाँ कानुन बनाउँदाखेरि केही समय लाग्न सक्छ। केन्द्र सरकारसँग समन्वय गरेर कानुन बनाउनु पर्ने भएकोले यहाँ ऐलानी जग्गाका समस्याहरू छन्, आरक्षित पीडितका समस्याहरू छन्। कञ्चनपुरको विभिन्न 14 शिविरहरूमा छरिएर बस्दै आएका आरक्षीय पीडितहरूलाई 2058 सालमा आरक्षीय प्रशासन मार्फत नेपाल सरकारले हात्ती र बन्दुकको भरमा विभिन्न गाविसहरूबाट विस्थापित गराउने उनीहरूले आरोप लगाएका छन्। खानेपानी वातावरण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आगामी चैत्र 27 29 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको छ। सोसाइटी अफ पब्लिक हेल्थ इन्जिनियर्स सोफेन, खानेपानी तथा ढल निकास विभाग र नेपाल इन्जिनियर्स एसोसिएसनले संयुक्त रूपमा उक्त सम्मेलनको आयोजना गर्न लागेका हुन्। आयोजकले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पानी वातावरण तथा जलवायु परिवर्तन ज्ञानको आदान प्रदान र साझेदारी नाराका साथ सम्मेलन हुन लागेको जनाएको हो। जनसङ्ख्या वृद्धि र जलवायु परिवर्तनका कारण पानीको स्रोत र वातावरणमा परेका खराब असरले मानव जीवनले कठिन चुनौतीहरूको सामना गर्नु परिरहेको र यस मुद्दामा नेपालले लामो समयदेखि आवाज उठाउँदै आएकोले सम्मेलन यस विषयमा छलफल हुने आयोजक नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष हरिराम श्रेष्ठले जानकारी दिनुभयो। इलामको पश्चिमी क्षेत्रको प्रमुख व्यापारिक केन्द्र मंगले बारलाई तराईसँग जोड्ने गाग्रे फन्ज्याङ चितपुर चिसापानी सड़क निर्माण अन्तिम चरणमा पुगेको छ। 20,88,00,000 लगानीमा स्तर उन्नति भइरहेको सड़क निर्माणपछि पश्चिमी इलाममा सोयाक सिद्धिथुम्का जितपुर मंगलबारे शान्ति डाँडा मात्र नभएर मेची राजमार्गका यातायात साधन आवश्यकमा समेत सहज हुने भएको छ। जिल्ला प्राविधिक कार्यालयका प्रमुख इन्जिनियर ओमराज ढुङ्गानाका अनुसार 32.2 किलोमिटर सड़क खण्डको स्तर उन्नति कार्य 70% पूरा भएको छ। प्याकेज अन्तर्गत हाम्रो नामथालाबाट ग्राग्रे भन्ज्याङसम्म हो। त्यसमा नामथालाबाट बुद्ध चोकसम्म ग्राभेल स्प्रेड गर्ने र कम्प्याक्सन रोलिङ गर्ने काम सकिसकेको छ भने त्यो योजनाको लगभग 90% काम सकिएको छ। नाली र मेसिनरी समेत गरी सडकको 2 किलोमिटर निर्माण बाँकी रहेको छ। वर्षायाम अगाडि नै सडक स्तर उन्नति गरिसक्ने निर्माण कम्पनीले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा व्यवस्थित अटो भिलेज निर्माण थालिएको छ। एक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको हो। पातुखोलाको दायाँ र बायाँ किनारमा अटो भिलेज बनाउन तटबन्धको काम भइरहेको छ। एक वर्षभित्र अटो भिलेज निर्माण गरिसक्ने लक्ष्य रहेको छ। भिलेज निर्माणको लागि हामीले सुरु महानगरपालिकाले तटबन्ध निर्माण कार्य सुरु गरेको छ। त्यसको लागि हाल 40,00,000 रुपियाँ विनियोजन गरेर उक्त समिति मार्फत काम सञ्चालन भइरहेको छ र झन्डै झन्डै हामीले 700 मिटर जति तटबन्ध गर्ने लक्ष्य रहेको छ। यसको लागि 3 करोड लगानी लाग्ने र पूर्वाधार जस्तै सडक, खानेपानी, विद्युत।
करीब 5 बिगा क्षेत्रफल में निर्माण थालिएको अटो भिलेज निर्माण का लागि तुलसीपुर उपमहानगरपालिकाले 20 लाख बजेट विनियोजन गरेको छ। 125 जना अटो पार्ट्स व्यवसायीले 20 लाख रुपैयाँ संकलन गरेका हुन्। तटबन्धमा मात्रै करिब 3 करोड रुपैयाँ खर्च हुने र अटो भिलेज निर्माण भइसक्दासम्म करिब 7 करोड रुपैयाँ खर्च हुने तुलसीपुर उपमहानगरपालिकाको आकलन छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि सिरियाको घोटा क्षेत्रमा सेनाबाट रासायनिक हमलाको दावी, 70 सर्वसाधारणको ज्यान गयो र सिवाइसी अत्तरिया डिपेल प्ले अफमा विराटनगर किङ्स 6 विकेटले पराजित, पराजयसँगै विराटनगर प्रतियोगिताबाट बाहिरियो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं, त्रिशक्ति सिमेन्ट। कृषि भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्री रामकुमारी चौधरीले साना किसानलाई लक्षित गरी कार्यक्रम बनाउने तयारीमा मन्त्रालय रहेको बताउनु भएको छ। आज काठमाडौँमा केन्द्रीय दुग्ध सहकारी संघ लिमिटेड नेपालको 24 वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले कृषि मन्त्रालयका सबै कार्यक्रम लक्षित वर्ग र तल्लो तहमा नपुगेको गुनासो आएको भन्दै साना किसानलाई लक्षित गरी कार्यक्रम बनाउने बताउनुभयो। उहाँले विभिन्न आयोजनाका कार्यक्रम जोन, सुपर जोन, प्याक्ट, फ्रेस्ट लगायतै साना किसान लक्षित कार्यक्रम बनाउनु पर्ने जानकारी दिनुभयो। उहाँले दुग्धमा समेत देश निर्भर हुन नसकेको अवस्थामा दुधको उत्पादनमा ध्यान दिनुपर्ने र सरकारले यसमा सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा दुग्ध किसानहरूले दुग्ध उत्पादनका क्षेत्रमा सरकारले चासो नदिएको कारण बाह्य बजारमा निर्भर हुनु परेको भन्दै गुनासो गरेका थिए। अब पालो खेल समाचारको। सिवाइसी अत्तरियाले पनि रुसलान डिपेल 2 को प्ले अफमा स्थान बनाएको छ। आज भएको लिगको अन्तिम खेलमा सिवाइसी अत्तरियाले विराटनगरलाई 6 विकेटले पराजित गर्दै प्ले अफमा स्थान बनाएको हो। काठमाडौँ गोल्डेन्स, महेन्द्रनगर युनाइटेड र टिम चोरा धनगढीले प्ले अफमा स्थान बनाइसकेका छन्। अत्तरियाका लागि 13 बलमा 26 रन प्रहार गरेका विपिन चन्द्र खेलको म्यान अफ दि म्याच घोषित भए। विराटनगरले दिएको 56 रनको लक्ष्य पछ्याएको अत्तरियाले 5 ओभर 2 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। अत्तरियाका दिपेन्द्र सिंह ऐरीले 20 रन बनाए। विपिन चन्द्र 26 रनमा नट आउट रहे। अत्तरियाले खेलको पहिलो ओभरमै ओपनर 2 गौरव चितकरा र कुशल भुर्तेललाई गुमाएको थियो। चितकरा 0 रनमा आउट हुँदा कुशल 4 रनमा आउट भए। त्यसपछि क्रिजमा आएका कप्तान दिपेन्द्र सिंह ऐरी र विपिनले टिमको 3रो विकेटका लागि 51 रनको साझेदारी गर्दै जित नजिक पुर्याएका थिए। अन्तिम ओभरमा कप्तान पारस खड्काले 22 विकेट लिँदै टिमको आशा जगाए पनि त्यो पूरा हुन सकेन। विराटनगरका राम नरेश गिरीले पनि 2 विकेट लिए। वर्षाले प्रभावित बनेको खेल 6 ओभरमा छुट्याइएपछि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको विराटनगरले 3 विकेट गुमाएर 55 रन बनायो। विराटनगरका लागि ओपनर ब्याट्सम्यान अनिल कुमार शाह 15 रनमा आउट भए। अर्का ओपनर ब्याट्सम्यान बाबर हायत 14 रनमा आउट भए। बाबर 2रो ओभरमा शुभाङ्कर उराहोको बलमा कुशल भुर्तेलबाट क्याच आउट भए। कप्तान पारस खड्का 9 रनमा आउट भए। दिलीप नाथ 15 रनमा नट आउट रहे। 9 बल खेलेका दिलीप नाथले 1 छक्का र 1 चौका प्रहार गरे। काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पसले राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता गर्ने भएको छ। आरआर क्याम्पसले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 10 वर्षपछि उपकुलपति राष्ट्रिय भलिबल प्रतियोगिता गर्न लागेको जनाएको हो। चैत्र 26 गतेबाट सुरु हुने प्रतियोगितामा देशभरबाट 22 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको सम्पूर्ण तयारी सकिएको क्याम्पसले जानकारी दिएको छ। प्रतियोगिता नक आउट प्रणालीबाट हुनेछ। प्रतियोगितामा प्रथम हुनेले 50,000, द्वितीय हुनेले 30,000 र तृतीय हुनेले 20,000 रुपियाँ प्राप्त गर्नेछन्। त्यसै गरी उत्कृष्ट हुने खेलाडीले 5,000 प्राप्त गर्नेछन्। प्रतियोगिता 34 गतेसम्म चल्नेछ। बाजुरामा 10 औं राष्ट्रपति रनिङ सिल्ड तथा विद्यालय स्तरीय खेलकुद प्रतियोगिता आजदेखि सुरु भएको छ।
स्वास्थ्यका लागि खेलकुद राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ दसौँ राष्ट्रपति रनिङसिल जिल्ला सदरमुकाम मार्तडीको मालिका माध्यमिक विद्यालयको प्राङ्गणमा सञ्चालन भएको छ। खेलकुद प्रतियोगितामा जिल्लाका 16 विद्यालयको उपस्थिति रहेको जिल्ला खेलकुद विकास समिति बाजुराले जनाएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीको 3 भारत भ्रमण पूरा, सम्बन्ध सुधार र समृद्ध नेपाल अभियानका लागि भ्रमण सफल भएको सरकारको दावी। गोली प्रहारबाट गम्भीर घाइते हिन्दू धर्मगुरु श्रीनिवासचार्यको उपचार जारी, घटनामा संलग्नलाई पक्राउको माग गर्दै ठाउँ ठाउँमा प्रदर्शन। काङ्ग्रेस केन्द्रीय समितिको जारी बैठक अनिश्चित, वैशाख पहिलो साता बस्ने बैठक पछि महासमिति भेलाबारे निर्णय गर्ने नेताहरूको दावी। सिरियाको घोटा क्षेत्रमा सेनाबाट रासायनिक हमलाको दावी, 70 सर्वसाधारणको मृत्यु। र सिवाईसी अतरिया डिपिएलको प्लेअफमा विराटनगर किङ्स 6 पराजित, पराजयसँगै विराटनगर प्रतियोगिताबाट बाहिरियो। हस्त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।